आउनुहोस् हामी प्रार्थना गरौँ। धन्यवाद प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। तपाईँ परमेश्वरको पवित्र वचन प्रभु बोल्नलाई मण्डलीको अघि खडा छु प्रभु। म आफूलाई तपाईँको हातमा समर्पण गर्दछु अनि सुन्ने मण्डलीलाई तपाईँको हातमा प्रभु वचनको सम्पूर्ण सेवा चाहिँ तपाईँको हातमा राख्दछु प्रभु। तपाईँले नै मलाई प्रभु वचन बोल्नलाई साहस आँट र उत्साह दिनुहोस् भनिकन प्रार्थना गर्दछु र जसले बोल्दै जान्छ प्रभु तपाईँ परमेश्वर मलाई वचनको प्रकाशहरू दिनुहोस्। धन्यवाद प्रभु। र सुन्ने सबैलाई प्रभु अनुग्रह गर्नुहोस् प्रभु। बोलिएको वचनबाट प्रभु उनीहरूले बुझ्न सक्नु प्रभु। धन्यवाद प्रभु। सबैको म तपाईँलाई धन्यवाद दिँदै बोलिएको वचनबाट प्रभु तपाईँ परमेश्वरको महिमा भएको भन्दै प्रार्थना गर्छु यीशु प्रभुको नाममा आमेन। आज जुन वचन लिएर आएको छु यो चाहिँ मण्डलीमा कमै प्रचार गर्ने वचन है त। प्रायः यो विषयमा तपाईँले 15 वर्ष विश्वास छैन, प्रायः यो विषयमा तपाईँले सुन्नु भएको छैन वचन। अनि त्यो भएर तपाईँलाई आज यो वचन सुन्दा तपाईँलाई अलिक उयो पनि लाग्यो के अरे, यो वचन त पहिला त सुनेको थिएन जस्तो पनि लाग्ला है त। किनभने हामी जति पनि वचन प्रचार गरिरहेको छौँ सबै सुनेकै विषयमा छ। अनि आज मैले यो वचन ल्याउनुको कारण के भने मैले तपाईँहरूलाई प्रार्थना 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 भन्दै आइरहेको थिएँ, तर बिचमा आएर म परमेश्वरको भय मान्ने विषयमा लिएर आएको छु। परमेश्वरको भय है, द फियर अफ द लर्ड भन्छ इङ्ग्लिसमा। परमेश्वरको भय, परमेश्वरको भय नमानिकन हामी विश्वासीले परमेश्वरलाई पछ्याउन सक्दैनौँ। यो कुरो कसरी भनेर म तपाईँलाई अहिले देखाइदिन्छु बाइबलबाट है त। हामीसँग बाइबल छ है। हामी पहिलो पत्रुस म तपाईँलाई आज देखाउने कुरो कि ख्रिस्टियनले परमेश्वरको भय मान्नै पर्छ। पुरानो नियममा त परमेश्वरको भय मान भनेको छ, तर हामी क्रिस्चियन बिलिभर्सहरूले चाहिँ है विश्वासीहरूले चाहिँ परमेश्वरको भय मान्नुपर्छ भन्ने विषयमा हेर्नेछौँ ल। त्यही त मैले अघि नै भनिहालेँ यो वचन प्रायः मण्डलीमा प्रचार गरिँदैन है त। त्यही भएर तपाईँलाई नौलो लाग्न सक्छ। यहाँनिर म पहिलो पत्रुस 1 अध्यायको 17 देखि 19 सम्म पढ्दैछु ल। पहिलो पत्रुस 1 अध्यायको 17 देखि 19 सम्म यसरी लेखिएको छ। पनपक्ष नगरी मानिसको काम अनुसार इन्साफ गर्नुहुनेलाई पिता भनी पुकार गर्छौ भने तिमीहरूका प्रवासको सम्पूर्ण समय डरसँग बिताओ। तिमीहरू जान्दछौ कि आफ्ना पिता पुर्खाबाट आएका व्यर्थका कुराहरूदेखि सुन वा चाँदी जस्ता नाश हुने थोकहरूद्वारा दाम तिरे तिमीहरू छुट्याइएका होइनौ, तर निष्कोर र निष्कलङ्क थुमाको जस्तो ख्रिस्टको अनमोल रगतद्वारा दाम तिरी छुट्याइएका छौ। यहाँ मैले 19 सम्म पढेको, 19 पदमा फेरि पढिदिन्छु। तर निष्कोट र निष्कलङ्क थुमाको जस्तो ख्रिस्टको अनमोल रगतद्वारा दाम तिरी छुट्याइएका छौँ। अनि यहाँनिर हामी पत्रुसले हामी अगाडि हेऱ्यौँ भने पत्रुसले यो चाहिँ कसलाई लेख्यो भन्दा छरपष्ट भएका मण्डलीहरूलाई लेखेको थियो। उनीहरूलाई विश्वासमा स्थिर रहनु है भनेर, विश्वासमा स्थिर रहनु, विश्वासमा। किनभने छरपष्ट भएको मण्डलीहरूमा चाहिँ 7 वर्ष थियो। त्यहाँ अलिक तलतिर हामी पढ्यौँ भने यहाँनिर पाउँछौँ कि उसले भन्छ सुन खारिए जस्तै है तिमीहरू पनि विश्वास आगोबाट खारिने तर नष्ट भएर जाने सुन भन्दा पनि तिमीहरूको विश्वास अमूल्य छ। तिमीहरूको विश्वास साँचो प्रमाणित होस्। यही कुरोहरू विश्वासमा दोहोऱ्याउनु भन्ने विषयमा उसले सिकाउँदै लान्छ। अनि त्यहाँबाट उसले यहाँ तल आएर परमेश्वर पवित्र हुनुहुन्छ र तिमीहरू पनि पवित्र जीवन जियो भन्ने कुरोमा उसले सिकाउँछ। अनि त्यहाँबाट उसले भन्छ परमेश्वरको भयमा जियो। यहाँनिर उसले भन्छ पनपक्ष नगरी है मानिसको काम अनुसार न्याय गर्नुहुनेलाई पिता भनी पुकार्छौ भने चाहिँ तिमीहरूको सम्पूर्ण समय चाहिँ डरसँग बिताऊ। यो चाहिँ परमेश्वरको डर। अनि म तपाईँलाई अहिले एकछिनमा बताउँछु परमेश्वरको डर मान्नु भनेको के हो र परमेश्वरको डर मान्नु भनेको के होइन, त्यो पनि म अहिलेसँग बताउँछु। किनभने बाइबलमा धेरै प्रकारको डरहरूको विषयमा छ। जहाँ यीशु आफैले भनेको छ कतिचोटि नडराऊ नडराऊ नडराऊ, फेरि मैले त भन्दैछु परमेश्वरको डर मान्नु भनेर छ। अनि यो कुरो पुरानो नियममा त थियो, नयाँ नियममा चाहिँ कसरी आयो भनेर हामी सोध्छौँ फेरि है। अनि त्यही भएर यो धेरै कन्ट्रोभर्सियल विषय भएर हामी यो खालको प्रचार धेरै सुन्दैनौँ मण्डली है त।
म पनि यो कुरोमा सिक्दैछु होइन, म यही कुरो अहिले अध्ययन गरिरहेको छु, सिकिरहेको छु है त। अनि जति मैले सिकेँ त्यही कुरो तपाईँलाई बाँड्न लागेको छु। अनि मैले हामी सबै यो ब्याकग्राउन्ड हेरौँ ल। ब्याकग्राउन्डमा हामी के देख्छौँ भने यतिखेरको मण्डलीहरूमा चाहिँ सरकष्ट भएको मण्डलीहरूमा चाहिँ सतावटै सतावट थियो। अनि सतावटहरूमा स्थिर रहनु भनेर उसले सिकाउँदै गर्दाखेरि चाहिँ उसले तिमीहरूको विश्वास, हाम्रो विश्वासको चाहिँ जहिले पनि जाँच हुन्छ, विश्वास चाहिँ जाँचिन्छ है। अनि विश्वास जाँच्नलाई चाहिँ विश्वास जाँचिन्छ। अहिले म तपाईँलाई बताउँछु विश्वास जाँचिनलाई चाहिँ यहाँनिर पत्रुसले भन्दछ आगोबाट खारिने तर रस नष्ट भएर जाने सुन भन्दा तिमीहरूको विश्वास अमूल्य हो। हाम्रो विश्वास पनि त्यसरी नै जाँचिन्छ। अहिले चाहिँ म देखाउँछु। अहिले चाहिँ म फेयर अफ द लर्डको विषयमा बोल्दै आएपछि विश्वास कसरी जाँचिन्छ, कसरी परमेश्वरको भए हाम्रो विश्वासमा देखिन्छ, त्यो कुरो म अहिले तपाईँलाई भन्दै जान्छु है त। तर एकछिन ध्यानसँग सुन्नुहोस्। यहाँ हामी यो ब्याकग्राउन्ड हामीले बुझ्यौँ यतिखेरको मण्डलीहरूमा कष्ट थियो भन्ने कुरो। अनि पत्रुसले चाहिँ अहिले भन्छ तिमीहरू चाहिँ विश्वासमा दरिलो रह। अनि त्यहाँ उसले अलिकति तल आएर भन्छ पवित्र जीवन जियो। अनि त्यहाँ अलिक यहाँ उसले यहाँ भन्छ फेरि परमेश्वरको भयमा हिँड। अब म तपाईँलाई भन्छु विश्वासले परमेश्वरको भयमा हिँडेन भने पवित्र जीवन जिउन जान्दैन। विश्वासले परमेश्वरको डर मानेन भने उसले पवित्र जीवन जिउन जान्दैन। यो कुरा हामी बारेमा पाउँछौँ है त। अब हामी यहाँको उयो हेरौँ, यहाँनिर सिकाएको शिक्षा हेरौँ। यहाँ सिकाएको शिक्षा के छ भने परमेश्वरले मानिसको काम अनुसार इंसाफ गर्नुहुन्छ। किनभने पक्ष नगरी मानिसको काम अनुसार इंसाफ गर्नुलाई पिता भन्ने पुकार सोध्नु भनेको छ। अनि परमेश्वरले चाहिँ पक्षपात नगरिकन परमेश्वरले मानिसहरूको पक्षपात गर्नुहुन्न है। अनि परमेश्वरले मानिसहरूको इंसाफ गर्नुहुन्छ। अनि परमेश्वरले हरेक मानिसको काम अनुसार त्यसको प्रतिफल दिनुहुन्छ। अनि परमेश्वरलाई पिता भन्ने पुकार छ भने तिमीहरूको प्रवासको सम्पूर्ण समय डरसँग बिताओ भनेर पत्रुसले भन्दछ। अनि क्रिस्चियनहरू यस संसारमा छौँ शरीरमा जो प्रवासको समय भनेको के हामी अलिकति हेर्छौँ ल। प्रवासको समय म तपाईँलाई प्रवासको समय बुझाउनलाई प्रवासको समय भन्दा हामी इजरायलीहरूलाई मिश्र देशमा गएको देख्छौँ हो। मिश्र देशमा गए उनीहरू इजरायलहरू मिश्र देशमा गएर दासत्वमा बसे। हामी भर्सबाट हेरौँ ल। हामी व्यवस्था किताब 10 अध्यायको 19 पदमा यहाँ पढ्यौँ भने हामी यसरी पाउँछौँ। मैले यहाँ देखाउन खोजेको छु प्रवासको समय भन्नलाई कसरी व्याख्या गर्ने भन्ने विषयमा। यहाँनिर यसरी लेखिएको छ 10:19 पद। यहाँ यसरी लेखिएको छ यसै कारण तिमीहरूले पनि प्रवासीहरूलाई प्रेम गर्नुपर्छ किनकि मिश्रमा तिमीहरू पनि प्रवासी थियौ। यहाँ चाहिँ मैले यहाँ प्रवासको चाहिँ यहाँ मैले भन्नु खोजेको छु के भने मिश्रमा इजरायलीहरू गए बसे तर तिनीहरू चाहिँ त्यहाँ बस्ने ती बसिराख्नेहरू होइन। त्यो चाहिँ प्रवास थियो उनीहरूलाई। किनभने उनीहरूको लागि प्रतिज्ञा गरेको ठाउँ चाहिँ अर्कै थियो हो। अब्राहमलाई परमेश्वरले दिन्छु भनेको ठाउँ अर्कै थियो, उसको सन्तानलाई दिन्छु भनेको ठाउँ अर्कै थियो। तर अहिले उनीहरू चाहिँ मिश्रमा गएर प्रवासमा बसिरहेको छ। अनि यसरी नै संसारमा पनि हामी संसारमा यो शरीरमा छौँदै हामी पनि प्रवासी जीवन हो है त। जुन दिन हामी संसारबाट छुट्टिन्छौँ हामी प्रभुसँग हुन्छौँ। यही कुरो पावलले फिलिपी किताब भन्छ कि यही कुरो पावलले फिलिपी किताबमा भनेको छ म त शरीरबाट बिदा भएर प्रभुसँग जिउनु मेरो लागि ख्रिस्ट हो तर मर्नु लाभ हो भन्छ। अनि उसले के भन्छ भने म त शरीरबाट बरु बिदा भएर प्रभुसँग जान चाहन्छु भन्छ उसले। तर म कुन चाहिँ चुन्नु पर्यो म पनि अन्यलमा छु किनभने तिमीहरूलाई थाहा छ सबै गर्ने मान्छे भन्ने उसले त्यसरी भनिन्छ है त। अनि मैले यहाँ लेखेको छु क्रिस्चियनहरू जो संसारमा र शरीरमा रौन्जेलको समयलाई है पत्रुसले यहाँ प्रवासको समय भन्छ लागेको छ। अब यो प्रवासको समय चाहिँ डरसँग बिताओ, परमेश्वरको डरमा बिताओ। किन विश्वासीले परमेश्वरको डर मान्नुपर्छ? किनभने यहाँ तल हामी पाउँछौँ कि हामी चाहिँ परमेश्वरको निम्ति छुट्याइएका व्यक्तिहरू। परमेश्वरको निम्ति छुट्याइएका व्यक्तिहरूले चाहिँ परमेश्वरको डरमा जिउन सिक्नुपर्छ। अब परमेश्वरको निम्ति छुट्याइएका व्यक्तिहरूले चाहिँ परमेश्वरको डर किन मान्ने? मैले यहाँ यसरी लेखेको छु बिकज यु आर रिडिम्ड बाई द प्रिसियस ब्लड अफ क्राइस्ट। ख्रिस्टको रगतद्वारा तिमीहरू छुट्याइएका छौ। गड रिडिम्ड यु फर हिमसेल्फ। अनि यो चाहिँ हामी कहाँ भेट्छौँ भने यो कोटेसन चाहिँ है यो कोटेसन चाहिँ एक्सोडस प्रस्थानको किताब 19 अध्यायको 5 र 6 पदबाट
छ। अनि यही कुरो जुन पत्रुसले यहाँ दोहोऱ्याएको छ, हामी दोहोऱ्याएको हामी कहाँ देख्छौँ भने पहिलो पत्रुस 2:9 पदमा है त। तर तिमीहरू त चुनिएको जाति पुजारीगिरी यसरी लेखेको छ पत्रुसले। अनि यहाँनिर मैले लेखेको कि गड रिडिम्ड यु फर हिमसेल्फ, येशूले परमेश्वरले हामीलाई उहाँकै निम्ति छुट्याउनु भएको छ। यो मैले बोलेको सुन्नुहुन्छ? यतिको बोल्दा सुनिन्छ नि? अब यहाँनिर मैले यसरी लेखेको छु, नो वान क्यान बी द पिपल अफ गॉड अनलेस ही इज रिडीम्ड। कुनै पनि व्यक्ति ख्रिस्टको रगतले नधोइकन अथवा ख्रिस्टको रगतले प्रायश्चित नगरिकन कुनै पनि मान्छे परमेश्वरको जन हुन सक्दैन। अनि परमेश्वरको जन कोही छैन भने त्यसले परमेश्वरको भय माने पनि वा नमाने पनि किनभने प्रभुको जनै भयो। तर बाइबलले भन्छ हरेक संसारलाई नै प्रभुको भय मान्नुपर्छ। संसारको सबै मानिसहरूले परमेश्वरको भय मान्नुपर्छ। तर अहिले क्रिस्चियनहरूले पनि परमेश्वरको भय मान्नु भनेर म किन भन्दैछु त्यो कुरो अहिलेसँग म भन्छु। किनभने परमेश्वरको भय नमानिकन क्रिस्चियनहरू दे विल नट एक्सपिरियन्स द गड इन द नेक्स्ट लेभल भन्छ। त्यो उनीहरूले अझै बढी मात्रामा परमेश्वरको बारेमा जान्दैन। यो कुरो अहिले म तपाईँलाई इक्जाम्पलमा अहिले देखाउँछु। मैले यहाँनिर लेखेको पिटर रिमाइन्ड्स द पत्रुसले हरेक विश्वासीलाई परमेश्वरको भयमा रहेर जिउनु भनेर सिकाएका छन् है त। अनि अब परमेश्वरको भयमा नजिउँदा कस्तो हुन्छ म तपाईँलाई एउटा उदाहरण मात्र दिन्छु, तपाईँहरू आफै बुझ्नुहोस् है त। अमेरिका पनि एक समयमा क्रिस्चियन देश भनेर चिनिन्थ्यो है। यहाँ ठुल्ठुलो मिसनरीहरू थिए। अहिले हामी देख्छौँ यहाँ ठुल्ठुलो चर्चहरू छ, तर सबै चर्चहरू किन रिक्त छ अहिले? किन खाली छ? किनभने जब मान्छेको जीवनमा परमेश्वरको भय हुँदैन नि, उसले केही नहिचकिचाइकन परमेश्वरको विरुद्धमा पाप गरिपठाउँछ। उसले केही नहिचकिचाइकन परमेश्वरको वचनको अनादर गरिपठाउँछ। किनभने भय छैन। अब परमेश्वरको भय भनेपछि के हो त? त्यसो भने परमेश्वरको भयले के गर्छ हामीलाई? यो एकैछिनमा हाल्छौँ। यो हुनुभन्दा हामी एउटा प्रभुको दासले यसरी भनेको छन्। एकजना तपाईँले हेर्नुभयो भने A.W. Tozer भन्छ, A.W. Tozer हो, उनले यसरी भनेको छन्, when fear of God is gone, people begin to sin। जब मान्छेको जीवनबाट परमेश्वरको भय जान्छ नि, अनि त्यहाँबाट पनि मान्छेले पाप गरिपठाउँछ। तर जबसम्म मान्छेको जीवनमा परमेश्वरको भय मान्छ नि, त्यसले पाप गर्दैन। तर जब मान्छेको जीवनबाट परमेश्वरको भय जान्छ नि, सजिलै पाप गरिपठाउँछ। त्यसो भएर विश्वासी एकदमै रहनुपर्ने ठाउँ चाहिँ परमेश्वरको भयमा है। तर कतिचोटि त्यो नहुँदाखेरि चाहिँ एउटा A.W. Tozer यसरी भन्छन्, when fear of God is gone, people begin to sin without hesitation। People begin to disobey God if the fear of God is lost। यदि परमेश्वरको भय चाहिँ मान्छेको जीवनबाट हरायो भने उसले परमेश्वरको वचनले जेसुकै भने त्यो गरेर वास्ता गरेर गर्दैन, किनभने भय नै छैन। अब परमेश्वरको भय चाहिँ के हो त? अनि यही कुरो हामी बाइबलमा पनि कति ठाउँ भेट्छौँ। बाइबलमा हामी कहाँ भेट्छौँ भने यिर्मिया 2:19 पद र यिर्मिया 3:8 पदमा पिपल डिसोबे गड व्हेन पिपल नो लङ्गर फियर गड। मैले यसरी लेखेको छु, तपाईँहरू यहाँनिर म पढिदिन्छु ल बरु। यहाँनिर हामी 2:19 र 3:8 छ। म एउटा मात्रै पढ्छु, जुन छिटो भेट्छु त्यही एउटा पढ्छु ल। 2:2 भेटायो, 2:19 पद पढ्छु ल। यहाँ यसरी लेखेको छ, तिमीहरूको दुष्टताले तिमीहरूलाई दण्ड दिनेछ, तिमीहरूको धर्मत्यागले तिमीहरूलाई हप्काउनेछ। यसकारण तिमीहरूले परमप्रभु आफ्नो परमेश्वरलाई त्यागिकन उहाँको भय नमानेका हुनाले तिमीहरूको कति खराबी हुनेछ र तिमीहरूलाई कति तितो लाग्नेछ भनी जान, परमप्रभु सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ। जब मान्छेले परमेश्वरको भय मान्दैन उसको जीवन चाहिँ तितो हुन्छ भनेर वचनले पनि भन्छ। अनि मैले यहाँ लेखेको छु, पिपल डिसोबे गड व्हेन पिपल मान्छेहरूले सजिलैसँग परमेश्वरलाई परमेश्वरप्रति अनाज्ञाकारी हुन्छन्, किनभने उनीहरूको जीवनमा परमेश्वरको भय छैन भने। अब
परमेश्वरको भय चाहिँ के हो त? परमेश्वरको भय चाहिँ हाम्रो जीवनमा ठुलो सम्पत्ति हो, है त। यो कुरो कहाँ छ भन्दाखेरि यर्मियाको किताब 33 को 6 पदमा 33 को 6 ले यसरी भन्छ। यर्मियाको 33 को 6 म पढ्छु ल। यर्मिया 33 को 6 मा यसरी लेखिएको छ, अब म तपाईलाई परमेश्वरको भय मान्नु भनेको के हो त भन्ने विषयमा अब सिकाउँछु। परमेश्वरको भयले कहिले पनि तपाईलाई मलाई परमेश्वरदेखि टाढा लाँदैन। अब तपाईले मलाई क्वेसन गर्नुहुन्छ होला, अब आदम पनि डराए लुके किन, है? परमेश्वरले कतिचोटि नडरा भन्नुभयो, यो कुरो अहिले हामी एकछिनमा हेर्छौँ। तर त्योभन्दा अगाडि हामी यो हेर्नेछौँ कि परमेश्वरको भय मान्नाले के हुन्छ, है त। यहाँनिर यर्मियाको किताब 32 को 39 र 40 मा यसरी लेखिएको छ, म तिमीहरूलाई एउटै मन दिनेछु ताकि तिमीहरू एउटै चालमा चलुन् र तिनीहरूले आफ्नै र तिनीहरूका पछि आउने सन्तानका भलाइको निम्ति सधैँभरि मेरो डर मानुन्। यहाँनिर मेरो डर मानुन्। अब चाहिँ सुन्नुहोस् है, तिनीहरूसित सदाको निम्ति म करार बाँध्नेछु, तिनीहरूलाई भलाइ गर्न म कहिल्यै छोड्ने छैन र तिनीहरू मदेखि फर्केर नजाउन् भने मेरो डर तिनीहरूका हृदयमा हालिदिनेछु। यो परमेश्वरले भनेको है। यहाँनिर हामी के देख्छौँ भन्दाखेरि यहाँ परमेश्वरको डर यहाँ कसरी डिस्क्राइब गरेको छ भने, परमेश्वर आफैले कसरी डिस्क्राइब गरेको छ भने, योभन्दा अलिकति अगाडि हामी देख्छौँ अब उनीहरूले मेरो डर माने हुन्थ्यो उनीहरूको सन्तानको भलाइको लागि, उनीहरूको भलाइको लागि र उनीहरूको सन्तानको भलाइको लागि भन्छ। त्यहाँबाट पछाडि चाहिँ म उनीहरूसँग, त्यहाँबाट परमेश्वरले भन्नुहुन्छ म तिनीहरूसित सदाको निम्ति म करार बाँध्नेछु, तिनीहरूलाई भलाइ गर्न म कहिल्यै छोड्ने छैन र तिनीहरू मदेखि फर्केर नजाउन् भने मेरो डर म तिनीहरूका हृदयमा हालिदिनेछु। देख्नुभयो, मेरो डर तिनीहरूको हृदयमा हालिदिन्छु, किन? मदेखि फर्केर नजाओस् भनेर। अघि मैले भने नि, त्यसै कारणले परमेश्वरको डर नभनिकन विश्वासीले परमेश्वरलाई पछ्याउन सक्दैन। त्यही कारण मैले अघि तपाईँलाई भने, अघि त्यही भएर तपाईँलाई बुझ्नु अलिकति अप्ठ्यारो भयो होला सुरु है। अब यहाँनिर अब हामीले यहाँ देख्यौँ कि परमेश्वरको डर विश्वासीको जीवनमा छ भने त्यो विश्वासी चाहिँ फर्केर नजाँदो रहेछ परमेश्वरदेखि। यानि के परमेश्वरले पनि भन्नुभएको छ, मदेखि फर्केर नजाउन् भने मेरो डर म तिनीहरूका हृदयमा हालिदिनेछु, है त। अनि अब हामीले यहाँ सिक्यौँ कि परमेश्वरको डरले चाहिँ हामीलाई परमेश्वरको नजिक ल्याउँदो रहेछ हो। यो प्राय यो कन्सेप्ट बुझ्न नि साह्रो पऱ्यो क्या तपाईँहरूलाई, मलाई थाहा छ। तपाईँलाई यो कन्सेप्ट बुझ्न नि यो सुरुमा अलिअलि बुझ्न नि गाह्रो भइरहेको छ, किनभने यो खालको वचनहरू हामीले प्रायः सुनेको थिएनौँ। होइन मैले भने 15 वर्षमा एकखेप पनि सुनेको हुनु सकिन्छ, अथवा 10 वर्षमा एकखेप सुनेको पनि हुन सकिन्छ, है त। किनकि यो विषय प्रायः प्रचार गरिँदैन, थोरै मात्र प्रचार गरिन्छ। अनि अब परमेश्वरको भय मान्ने चाहिँ है, जब मानिसले परमेश्वरको भय मान्छ, यहाँनिर हामी देख्यौँ परमेश्वरको भय मान्छ, द फियर अफ गड जस्ट आस क्लोजर टु गड। म खालि त्यो इङ्ग्लिसमा मात्रै पोइन्ट लेख्ने बानी भने त्यही मात्रै आउँदो रहेछ मलाई नि, नेपालीमा त अलिकति भइहाल्छ। परमेश्वरको भय मान्नले चाहिँ हामीलाई जहिले पनि त्यसले हामीलाई परमेश्वरको नजिक ल्याउने काम गर्छ। अघि नै त्यो हामीले देख्यौँ, हामीले मदेखि टाढा नजाओस् भनेर है त। अब हामी त्यो हेर्नुभन्दा हामी अलिकति उयो हेरौँ। अब हामी यशाया 33 को 6 ले यसरी भन्छ, यशाया 33 को 6 मा यसरी लेखेको छ कि परमेश्वरको भय मान्नु चाहिँ है, म पढिदिन्छु ल। फर्स्ट, तिमीहरूका समयको लागि उहाँ पक्का जग र मुक्ति तथा ज्ञान र बुद्धिको बहुमूल्य भण्डार हुनुहुनेछ र परमप्रभुको भय मान्नु नै भण्डारको साँचो हो।
है त। यहाँनिर परमेश्वर चाहिँ हाम्रो भण्डार है, के को भण्डार अरे हाम्रो मुक्तिको, हाम्रो जग, हाम्रो ज्ञान बुद्धिको है परमेश्वर भण्डार। तर त्यो भण्डारभित्र पस्ने चाबी चाहिँ के अरे परमेश्वरको भय। अनि परमेश्वरसँगको गहिरो सम्बन्धमा हामी जिउन चाहन्छौँ भने हाम्रो जीवनमा परमेश्वरको भय बस्दछ। यहाँ इङ्ग्लिसमा यसरी भन्छ, द फियर अफ गड इज द की टु इन्टिमेसी भन्छ इङ्ग्लिसमा चाहिँ। द फियर अफ गड इज द की टु इन्टिमेसी भन्छ। नेपालीमा चाहिँ यही हो कि परमेश्वरको भय, परमेश्वरसँग हामी अलिक घनिष्ठ भएर जिउन चाहन्छौँ भने हाम्रो जीवनमा परमेश्वरको भय हुनैपर्छ। अघि मैले भनिहालेँ, किनभने परमेश्वरको भय बिना विश्वासले पवित्र जीवन जिउन पनि जान्दैन। अनि हामी प्रोभर्ब्स मात्रै भन्न आएपछि यहाँ त हितोपदेशको किताब 1 अध्यायको 28 र 29 पदलाई हेऱ्यौँ भने हाम्रो प्रार्थनाहरू पनि है, यदि मान्छेले परमेश्वरको भय मानेन भने प्रार्थनाहरू पनि मान्छेलाई प्रार्थनाहरूमा पनि बाधा हुन्छ है त। मैले यहाँ लेखेको छु, इभन द प्रेयर्स आर ह्यान्डल्ड व्हेन पिपल डु नट चुज द फियर अफ गड भनेर मैले लेखेको छु। हाम्रो प्रार्थनाहरू पनि है, यहाँनिर यसरी लेखेको छ, म पढिदिन्छु। हितोपदेश 1:28 र 29। तब तिनीहरू मलाई पुकार्ने छन् तर म जवाब दिने छैन, तिनीहरूले मेरो खोजी गर्नेछन् तर मलाई भेटाउने छैनन्। तिनीहरूले ज्ञानलाई घृणा गरेका हुनाले र परमप्रभुको भय मान्न नचाहेका हुनाले, परमप्रभुको भय मान्न नचाहेका हुनाले। मानिसले परमेश्वरको भय मानेन भने इभन प्रेयर्स, हाम्रो प्रार्थनाहरूलाई पनि बाधा हुन्छ। अब अघि मैले भने प्रार्थना चाहिँ त्यो चाबी हो परमेश्वरसँग घनिष्ठ सम्बन्ध। प्रार्थना पनि चाबी हो, प्रार्थना पनि ठिकै हो, प्रार्थना पनि परमेश्वरसँग सम्बन्धमा जिउने चाबी हो। अनि यहाँनिर अलि मैले भन्दैछु परमेश्वरको भयको विषयमा। अनि परमेश्वरको भय चाहिँ है, परमेश्वरको भय चाहिँ परमेश्वरको भण्डारलाई है त खोल्ने चाबी हो। अब म तपाईँलाई अब उदाहरणहरू दिन्छु, कसरी परमेश्वरको भयमा हामी हिँड्यौँ भने हामी परमेश्वरलाई नेक्स्ट लेभलमा चिन्न सक्छौँ। अझै माथिल्लो तहमा परमेश्वरलाई चिन्नको लागि हाम्रो जीवनमा परमेश्वरको भय हुनुपर्छ भनेर मलाई त भने अब कसरी हामी चिन्न सक्छौँ त्यो कुरो म तपाईँलाई देखाउँछु है त। अब अघि नै हामीले यहाँनिर हेऱ्यौँ कि जुन मानिसले परमेश्वरको भय मान्छ है, त्यो मानिस चाहिँ परमेश्वरदेखि टाढा नजाँदो रहेछ, अथवा परमेश्वरको भय मान्नाले हामीलाई परमेश्वरको नजिक ल्याउँदो रहेछ भन्ने कुरो हामी यसै या 32:40 हामीले पढ्यौँ है। 32:40 पढ्यौँ, तपाईँहरूले हेर्नुहोस् त्यहाँनिर छ। अनि हामीले परमेश्वरको भय मानेको परमेश्वर चाहनुहुन्छ। अनि हामी जब व्यवस्थाको 10 अध्यायको 12 पदमा हेर्छौँ भने परमेश्वरले इजरायलीहरूलाई भन्दै हुनुहुन्छ, तिमीहरूबाट परमेश्वरले के चाहनुहुन्छ, तिनीहरूबाट परमेश्वरले चाहेको कुरो चाहिँ यो भनेर मूसाले इजरायलीहरूलाई भन्दैछ। अनि त्यो हामी एकचोटि हेरिदिउँ ल। व्यवस्था 10 अध्यायको 12 पद, व्यवस्था 10 अध्यायको 12 पदमा यसरी लेखेको छ, यसकारण अब हे इजरायली हो, परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूबाट चाहनुभएका कुरा यिनै हुन्, तिमीहरूले आफ्ना परमप्रभु परमेश्वरको डर मान, उहाँका सबै मार्गमा हिँड, उहाँलाई प्रेम गर, आफ्नो सारा हृदय र प्राणले परमप्रभु तिमीहरूका परमेश्वरको सेवा गर। यहाँ 4टा कुरोहरू छ। अनि यहाँ पहिलो कुरोमा के छ भने परमेश्वरको डर मान भने सुरु नै मूसा त्यसरी गरेको छ। अब परमेश्वरको डरलाई बाइबलले कसरी व्याख्या गरेको छ हामी त्यो हेर्छौँ। परमेश्वरको डरलाई बाइबलले कसरी, जुन मानिसले परमेश्वरको भय मान्छ त्यो सधैँ परमेश्वरको महिमाको निम्ति जिउन खोज्छ। जुन मानिसले परमेश्वरको भय मान्छ त्यो सधैँ परमेश्वरको महिमाको निम्ति जिउन खोज्छ। अनि he keeps his focus, उसको सबै कुरोमा उसले परमेश्वरमा केन्द्रित हुन्छ। अब हामी बाइबलले परमेश्वरको भयलाई कसरी डिस्क्राइब गर्छ हामी त्यो हेर्छौँ। बाइबलमा हामी हितोपदेश 14:27 पाउँछौँ। हितोपदेश 14:27
हितोपदेश 14:27 यसरी लेखिएको छ, परमप्रभुको भय जीवनको मूल हो, जसद्वारा मानिस मृत्युको पासहरूबाट उम्कन्छ। यहाँनिर हामी दुईवटा कुरो भेट्छौँ। परमेश्वरको भय चाहिँ मानिसको जीवनको मूल हो है, अनि अर्को कुरो चाहिँ परमेश्वरको भय मान्नाले मानिस चाहिँ मृत्युको पासहरूबाट पनि उम्किन्छ। दुईवटा कुरो हामी भेट्छौँ। अनि अब फेरि 16 पदले यसरी भन्छ, हितोपदेशकै 16 पद, प्रेम र विश्वासयोग्यताद्वारा पापको प्रायश्चित हुन्छ, परमप्रभुको भयद्वारा मानिस खराबीदेखि अलग रहन्छ। परमप्रभुको भय मान्नेहरू चाहिँ खराबीदेखि अलग रहन्छ। यो बाइबलले व्याख्या गरेको कुरोहरू है। अनि हामी फेरि हितोपदेशकै 8:13 पदमा यसरी भेटाउँछौँ। 8:13 पदले यसरी भन्छ, परमप्रभुको भय मान्नु, दुष्टतालाई घृणा गर्नु, अभिमान, यति नै पढौँ। परमप्रभुको भय मान्नु, दुष्टतालाई घृणा गर्नु। अघि हामीले हेर्यौँ परमप्रभुको भय मान्नु खराबीदेखि अलगै बस्नु हो। अब यहाँ हामी हेर्दैछौँ फेरि परमप्रभुको भय मान्नु चाहिँ बाइबलले व्याख्या गरेको कुरो है। दुष्टतालाई घृणा गर्नु, घृणा गर्नु र अलग गराउनु दुईवटा फाल्टै कुरो फेरि है त। तपाईँ अलगै रहेर पनि माया गर्न सक्नुहुन्छ है त, तर तपाईँ घृणा गरेर चाहिँ माया गर्न सक्नुहुन्न फेरि हो, सक्नुहुन्न। एक्ज्याक्टली जब परमेश्वरको भयमा मान्छे हेर्छ नि अनि उसले खराबीलाई चाहिँ घृणा नै गर्न थाल्छ। अनि यो चाहिँ परमेश्वरको भयले मात्र हामीलाई त्यो शक्ति दिन्छ। नभए त मान्छेले खराबी घृणाहरू नै त्यस्तै गरी पठाउँछ। त्यो त हामीलाई थाहा भएको कुरो, हाम्रो नेचर त्यस्तै छ है। तर यहाँनिर बाइबलले भन्छ परमप्रभुको भय मान्नु, दुष्टतालाई घृणा गर्नु। अनि घृणा गर्नु र इङ्ग्लिसमा हेट र डिपार्ट भन्छ है। डिपार्ट र हेट चाहिँ एउटै कुरो होइन, यसको मिनिङहरू फाल्टै छ। हाम्रो भाइ बहिनीहरूले बुझिसके कि भन्दाखेरि ठिकै छ। अब हितोपदेशको 1:7 पद त सबैलाई थाहा छ, परमप्रभुको भय चाहिँ ज्ञानको सुरुवात हो भनेर है त, त्यो सबैलाई थाहा छ। त्यहाँ पनि हितोपदेश 1:7 पदमा। अब हामी हेर्छौँ जब हामी परमेश्वरको भय मान्छौँ कसरी हामीले परमेश्वरलाई नेक्स्ट लेभलमा चिन्छौँ। अब हामी त्यो हेर्छौँ। हामी उत्पत्ति 22 अध्याय हामी जब पढ्दै जान्छौँ, अब्राहमको विश्वासको जाँच भएको कुरोहरू हामी देख्छौँ त्यहाँनिर है त। उत्पत्ति 22 अध्यायमा हामी पढ्दै गयौँ, अब्राहमको विश्वासको जाँच भएको कुराहरू देख्छौँ। अनि अब्राहमले आफ्नो छोरालाई बलि पनि चढाए, तयार भए, चढाउन लागि तयार भए। तर जब उसले बलि चढाउन आँटेको बेलामा चाहिँ त्यतिखेर 12 पदमा आएर हामी यसरी भेट्छौँ, त्यतिखेर परमप्रभुका दूतले चाहिँ हात नउठाउनु भन्छ। अनि त्यहाँबाट 12 पदमा चाहिँ आएर यसरी भन्छ, उनले भने तेरो हात त्यस केटामाथि नउठा र त्यसलाई केही नगर, अब मैले थाहा पाएँ त परमेश्वरसँग डराउँदो रहेछस्, किनकि तेरो छोरो, तेरो एकमात्र छोरालाई पनि मबाट तैँले रोकेर राखिनस्। अब्राहमले माथितिर हेरे र एउटा भेडा झाडीमा सिङ अल्झेर फसेको देखे। अब्राहमले गएर त्यस भेडालाई ल्याए र तिनका छोराको सट्टामा त्यसैलाई होमबलि गरे। यसकारण अब्राहमले त्यस ठाउँको नाम परमप्रभुले जुटाउनुहुन्छ राखे। परमप्रभुको डाँडामा जुटाइने छ भने आज पर्यन्त भनिन्छ। अब यो बेलासम्म मैले तपाईँलाई अहिले देखाउनु खोजेको कुरो, यो बेलाभन्दा अगाडि अब्राहमले परमेश्वरलाई चिनेको थियो, सर्वशक्तिमान परमेश्वर, यो नामले चिनेको थियो है त। सर्वशक्तिमान परमेश्वर भनेर अब्राहमले चिनेको थियो। अब यहाँनिर हामी देख्छौँ इसाकलाई उसले बलिदान चढाए, तर यहाँनिर रोकेर चाहिँ के भन्छ, अब मैले थाहा पाएँ त परमेश्वरको भय मान्दो रहेछस्। अनि त्यहाँबाट बाटो जुटाइएको छ, अनि त्यो बाटो उसले चढाउँछ, त्यहाँ उसले भन्छ परमेश्वरले जुटाउनुहुन्छ। हाम्रो विश्वासको जाँचमा पनि परमेश्वरको भयले नै हामीलाई आज्ञाकारी बनाउँछ। यसै कारणले यो सतावट भइरहेको मण्डलीहरूलाई 25 देख्दा भन्छन् है, तिमीहरूको समय चाहिँ डरसँग बिताऊ, परमेश्वरको डरमा बिताऊ। किन भन्दा किनभने तिमीहरू चाहिँ परमेश्वरको निम्ति छुट्याइएका जातिहरू।
हो सबै संसारले परमेश्वरको भय मान्नुपर्छ है। अनि परमेश्वरको जनले अझ धेरै परमेश्वरको भय मान्नुपर्छ, किनभने उनीहरू चाहिँ परमेश्वरको लागि छुट्याइएको है त। अब परमेश्वरको भय मान्नु भनेको के होइन। हामी धेरैचोटि परमेश्वरको भय अब मैले यतिसम्म मैले तपाईँलाई भनेको चाहिँ परमेश्वरको भय के हो भन्ने विषयमा मात्रै तपाईँलाई देखाउनु खोजेको। अब परमेश्वरको भय चाहिँ के होइन है त। हामी सुरुमै पाउँछौँ जब आदमले पाप गरे, आदम चाहिँ परमेश्वरदेखि लुकेको छ। हामी 3 अध्यायमा हामी पढ्दै गयौँ, त्यहाँ भेटाउँछौँ परमेश्वर चाहिँ आउनुहुन्छ अनि आदमलाई आदम आदम भनेर बोलाउँदा चाहिँ आदम चाहिँ लुक्छ। मैले तपाईँको स्वर बगैँचामा सुने, म डराएर म लुकेँ। ऊ पनि डराएको छ, कोदेखि डरा, परमेश्वरदेखि पनि डरा। तर यो डर चाहिँ परमेश्वरको भय मान्नु होइन, किनभने यो डरले अघि नै हामीले डेफिनेसन हेऱ्यो, परमेश्वर आफैले भनेको परमेश्वरको भयले चाहिँ हामीलाई परमेश्वरको नजिक ल्याउने काम गर्छ, परमेश्वरदेखि टाढा लाने काम गर्दैन। तर यहाँ चाहिँ आदम चाहिँ परमेश्वरदेखि टाढा गइरहेको छ हो। सिन अलिकति फाल्टै भयो, के भन्नु खोजेको यो भाइले कन्सेप्टै आएन भन्दैछ। किनभने मलाई थाहा छ यो वचन प्रायः जस्तो मण्डलीमा प्रचार गरिँदैन, परमेश्वरको भय मान्ने विषयमा मण्डलीमा कमै प्रचार हुन्छ, मलाई थाहा छ। त्यही भएर कन्सेप्ट बुझ्नु कतिलाई गाह्रो भयो। हामी एकछिन हेरौँ ल, अनि यो कथालाई बुझौँ अलिकति। यहाँनिर हामी के देख्छौँ भने मैले अघि नै भने परमेश्वरले त्यो फल नखानु भनेको चाहिँ फल खायो आदमले है त। खाए पछाडि चाहिँ अब फेरि परमेश्वर चाहिँ आदमसँग सङ्गति गर्न आउँदै हुनुहुन्छ। अनि त्यो बगैँचामा स्वर सुनेपछि चाहिँ आदम चाहिँ परमेश्वरदेखि भाग्छ। त्यहाँ पनि लेखेको छ ऊ डरायो यहाँ पनि है। तर यो डरले चाहिँ उसलाई त छेउ नजिक त ल्याएन। अघि नै मैले भने यो अघि हामी यर्मिया 32 को 40 हामी पढ्दै थियौँ कि यो जातिहरू मदेखि फर्केर नजाउन् भने तिनीहरूको हृदय मेरो भय हालिदिनेछु, मेरो डर राखिदिनेछु भनेको छ। यो चाहिँ किन भन्दा परमेश्वरको डर मान्दा चाहिँ मान्छे चाहिँ परमेश्वरदेखि टाढा नजाँदो रहेछ, परमेश्वरको डर मान्दा चाहिँ मान्छे परमेश्वरको नजिक आउँदो रहेछ भन्ने कुरो हामी देख्यौँ। तर अब यहाँ देख्दैछौँ आदम चाहिँ परमेश्वरदेखि डरायो र लुक्यो। यो चाहिँ परमेश्वरको भय मान्नु होइन। अघि हामी हेर्यौँ फेरि परमेश्वरको भय के होइन भनेर मैले भन्दै थिएँ, त्यो कुरोमा भन्दैछु। यो चाहिँ परमेश्वरको भय मान्नु होइन है। यो चाहिँ के भन्दाखेरि उसले गल्ती गरिपठायो, पाप गरिपठायो है। अनि पापको कारणले गर्दा अब ऊ चाहिँ डरायो। अनि यो डरले चाहिँ है, यो पापको कारणले गर्दा ऊ डरायो अनि यो डरले चाहिँ ऊ लुकिरहेको छ। अब हामी यहाँ 2 किसिमको डर देख्यौँ है। जब हामी मान्छेले परमेश्वरको डर मान्छ ऊ परमेश्वरको नजिक आउँछ। अनि अब यो डरले चाहिँ परमेश्वरदेखि टाढा लगिरहेको छ है त। अब अरू भर्सबाट नै हामी के कुरो हेर्नेछौँ। यहाँनिर हामी देख्छौँ यहाँ यो डरमा चाहिँ आदम परमेश्वरदेखि लुकेको छ। अनि यो चाहिँ मानिसले पाप गरेपछि है त, पाप गरेपछि पापले चाहिँ मानिसलाई परमेश्वरदेखि लुकायो। तर यसमा भागेर जाने फोर्स चाहिँ के भयो भन्दाखेरि डर है त। अनि यसरी डराएर चाहिँ ऊ लुक्यो। अब जब हामी हिब्रू किताब 2 अध्यायको 15 पदमा हेर्छौँ भने पनि येशू ख्रीष्ट आउनुभयो र मानिसहरूलाई डरबाट छुटकारा दिनुभयो येशूले, हिब्रू 2 अध्यायको 15 पदमा। किनभने आजीवनभरि मानिसहरू मृत्युको डरले चाहिँ बन्धनमा परेको थियो, मृत्युको डरले बन्धनमा परेको मानिसहरूलाई छुटकारा दिन येशू आउनुभयो। यो विषय पाउँछ हामी। अब फेरि हामी तिमोथीको किताब 2 अध्यायको 7 पदमा हेऱ्यौँ भने के छ भने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर आत्मा स्वयं प्रेम र शक्तिको आत्मा भनेर यसरी लेख्छ। म पढिदिन्छु ल, यो पद मलाई पद कस्तो छैन कि म पदै पढिदिन्छु। 2 तिमोथी 2 अध्याय 1 अध्यायको 7 पदमा 1 अध्यायको 7 पद 1 अध्यायको 7मा यसरी लेख्छ, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। अब हामीले यहाँ देख्यौँ डर आत्मा हो। अनि यो डरले पो मान्छेलाई त डर लाग्दो रहेछ परमेश्वरले हो। यहाँनिर हामी देख्यौँ। अनि हामी फेरि रोमी 8 अध्यायको 15 पदमा पाउँछौँ भने दासत्वको डरमा पर्नलाई भनेर भन्छ। दासत्वको डरमा पर्नलाई रोमी
8 अध्यायको 15 पद। अनि हामी धेरैचोटि येशूलाई पनि हामी सिनमा देख्छौँ, धेरैचोटि उहाँले चेलाहरूलाई भन्नुभएको छ, नडराऊ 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 नडराऊ। अब येशू आफैले परमेश्वरको डर मान्नु भनेर चेलाहरूलाई पनि सिकाउनु भयो। अनि यो चाहिँ कहाँ छ भन्दाखेरि मत्तीको किताब 10 अध्यायको 28 पदमा त्यहाँनिर के छ भने शरीर मार्नेसँग नडराऊ, तर शरीर र आत्मा दुवैलाई नरकमा नाश गर्न सक्नुहुनेसँग चाहिँ डराऊ। अनि शरीर र आत्मा दुवै नरकमा नाश गर्न सक्ने चाहिँ को हो त? परमेश्वर। अनि यसरी भनेको परमेश्वरसँग डराऊ। हामी नयाँ नयाँमा पनि विश्वासीले परमेश्वरसँग डराउनु पर्दो छ भन्ने कुरो यहाँ देख्यौँ। यसो आफैले सिकाएको हो। अब यही कुरोहरू पावलले पनि रोमीको मण्डलीहरूलाई पावलले पनि यसरी भन्छ, यो चाहिँ उसले इजरायलीहरूले परमेश्वरलाई चिनेनन् र उनीहरू चाहिँ है उनीहरूको अविश्वासले गर्दाखेरि अब उनीहरू त्यो जुन हाँगामा बाँधिएनन्, उनीहरू काटिए। तर अब तिमीहरू चाहिँ तिम्रो विश्वासले है तिमी जोडिएको छौ, घमण्ड नगर, तर श्रद्धापूर्ण भएर राख भनेर बोलेको छ। श्रद्धापूर्ण भए परमेश्वरप्रति श्रद्धापूर्ण भएर राख भनेर भन्छ। अनि यहाँनिर हामी देख्छौँ कि नयाँ नियममा पनि परमेश्वरको भय मान्नुपर्छ भनेर सिकाएको छ है त। अनि परमेश्वरको भय ओल्ड टेस्टामेन्टको टिचिङ्सहरू यहाँ मैले धेरै लिएको छु, तर हामीसँग समय कति भयो है, मलाई एक्ज्याक्टली समय कतिको त थाहा भएन, तर अब म सकेँ ल। किनभने मैले देखेँ यो टिचिङ स्टाइलको छ, त्यो भएर टिचिङ स्टाइलको भएको कारणले गर्दाखेरि सबैले निन्द्रा लागिसक्यो। हुन्छ, हामी फेरि ट्याक्समै फर्किनेछौँ। यो ट्याक्समा हामीले के देख्छौँ भने पत्रुसले भन्दछन् कि परमेश्वरको सम्पूर्ण समय डरसँग बिताउँछौ भन्ने चाहिँ है होइन। म पढिदिन्छु पहिले। यसरी लेखेको छ, पनपक्ष नगरी मानिसको काम अनुसार हिसाब गर्नलाई पिता भन्ने पुकार गर्छौ भने तिमीहरूका प्रवासको सम्पूर्ण समय डरसँग बिता। यो कसलाई भनेको? विश्वासीहरूलाई हो, विश्वासीहरूलाई। अनि यहाँ चाहिँ कसलाई पिता भन्ने पुकार छ भनेको छ? मानिसको न्याय गर्नुहुनेलाई, पक्षपात नगरिकन, कुनै मानिसको पक्षपात नगरिकन न्याय गर्ने है, मानिसको न्याय गर्ने, मानिसको काम अनुसार उसलाई इन्साफ गर्ने, उसको काम अनुसार उसलाई दिने, उसको प्रतिफल दिनेलाई चाहिँ पिता भन्ने पुकार छ भनेको छ। तिमीहरूको समय डरसँग बिताऊ। अनि पिता भन्ने पुकारनेहरू चाहिँ को? यहाँ पत्रुसले मेन्सन गरेको यिनीहरू चाहिँ को? विश्वासीहरू है त। अनि परमेश्वरको अघि मैले भने परमेश्वरको भय मान्नले हामीहरूलाई अघि मैले भने परमेश्वरको भय मानेर नै हामी नेक्स्ट लेभलसम्म परमेश्वरलाई चिन्छौँ है। अब मैले यहाँ मैले कोड गर्नु खोजेको कुरोहरू चाहिँ यो हो कि जसले मैले जुन व्यक्तिले मैले लेखेकै पढिदिन्छु अनि म नेपालीमा भन्छु ल। पिपल हु फियर गड डजन्ट टेक गड लाइटली होइन। अनि you will begin to know God in next level when you begin to fear him। अनि अघि मैले अब्राहमको उदाहरण दिएँ तपाईँहरूलाई। अनि यहाँ चाहिँ भनेको कुरो के हो भने हामी परमेश्वरको भयमा भएर है बढ्दै जानु चाहिँ आवश्यक छ। किनभने परमेश्वरको भयमा भएर मात्र हामी प्रभुलाई अझै परमेश्वरको भय भएर मात्र हामी पवित्र जीवन पनि जिउन सक्छौँ भने अघि नै मैले भने। अब परमेश्वरको भयमा हिँड्नलाई हामीहरूले हाम्रो बाइबलले भन्छ परमेश्वरको भयमा हिँड्नलाई हामीहरूले हाम्रो सन्तानलाई, हाम्रो छोराछोरीलाई पनि सिकाउनुपर्छ है। अनि यो कहाँबाट सुरु हुन्छ? अब मैले परमेश्वरको भयमा हिँड्नलाई कसरी सिकाउने है, म यो कुरोहरू हामी यहाँ हेर्नेछौँ। हितोपदेशको किताब यो चाहिँ परमेश्वरको वचनद्वारा नै सुरु हुन्छ। जब हामी परमेश्वरको वचनद्वारा मानिसहरूलाई सिकाउँछौँ अनि उसले परमेश्वरको वचनलाई लिन्छ। यहाँनिर यसरी भनेको छ, हे मेरो छोरो
यदि तैँले मेरा वचनहरू ग्रहण गरिस् र मेरा आज्ञाहरू तेरो मनभित्र राखिस् भने बुद्धिका कुराहरू सुन्ने गरिस् र तेरो हृदय समशक्तितिर लगाइस् भने अन्तर्दृष्टिको लागि पुकार गरिस् र समशक्ति पाउनलाई चर्को स्वरले पुकारिस् भने यदि तैँले चाँदी झैँ त्यसलाई खोजिस् र गार्दन झैँ त्यो खनिस् भने तैँले परमप्रभुको भय बुझ्नेछस् र परमेश्वरको ज्ञान प्राप्त गर्नेछस्। है, यहाँ चाहिँ परमेश्वरलाई चिन्नुको विषयमा छ। जब परमेश्वरको भय मान्यो अनि उसले चाहिँ परमेश्वरको ज्ञान प्राप्त गर्यो, परमेश्वर को हुनुहुन्छ भनेर उसले अझै चिन्यो होइन। अनि त्यसै कारण भने जुन व्यक्तिले परमेश्वरको बारेमा थोरै जाने उसले थोरै नै भय मान्छ, तर जसले परमेश्वरलाई धेरै चिनेको छ नि उसले परमेश्वरको धेरै भय मान्छ। अनि यो चाहिँ हामीले छोराछोरीहरूलाई पनि सिकाउनुपर्छ। हुन्छ, वचन यतिमै राख्छु, आजलाई यतिमै वचन राख्छु। सबैलाई